ल ठीक छ, हामीले हिजो बीम भ्यायौं, आज एनालाइसिस अफ ट्रस भन्ने च्याप्टर पढ्छौं। यसको आज सकेसम्म म थ्योरी भ्याउने कोसिस गर्छु। च्याप्टर 7, 8 कति हो जति भयो नि छोडिदिनुस्। च्याप्टरको नाम चाहिँ एनालाइसिस अफ ट्रस हो है। च्याप्टर 8 होला जस्तो लाग्छ, बीम 7 यो 8 हो जस्तो लाग्छ है। एनालाइसिस अफ ट्रस योबाट त्यही हो, 10 to 15 मार्क्सको क्वेसन आउँछ। एउटा क्वेसन प्राय 10 मार्क्सको क्वेसन आउँछ योबाट, 10 to 15 मार्क्सको क्वेसन आउँछ। ठीक छ, पहिला ट्रस भने के यसो डेफिनेसन लेखौँ। सबैले देख्नु भएको ट्रस त है। अहिले त घरहरुमा ट्रस हाल्ने भन्छन्, हाम्रो बाइकको पार्किङहरुमा नि माथि त्यो ट्रसको माथिको त्यो छानो भयो, तलपट्टि त्यो डन्डीहरु राखेको हुन्छ नि पाइपहरु, हो त्यो ट्रस हो है। जुन त्यो गोलो पाइपहरु देख्नुहुन्छ नि, जुन एसेम्बल गरेर हालेको त्यो हो, त्यो ट्रस हो। ट्रस भनेको लेखौँ पहिला ट्रसको डेफिनेसन। Truss is an assemblage of number of bars or rods joined in such a way to form rigid framework. ट्रस भनेको चाहिँ एउटा त्यहाँ धेरै रड अथवा बारहरुलाई जोइन गरे हुन्छ, त्यसरी जोइन गरे हुन्छ भन्छु। त्यो सबैलाई जोइन गरेर एउटा रिजिड फ्रेमवर्क बना हुन्छ, त्यो चाहिँ ट्रस हो है। फ्रेमवर्क, the ends are either joined by riveting, तो इन्डहरुलाई ओइलिङ गर्न पनि सकिन्छ, त्यो बारहरुको इन्डलाई ओइलिङ, अर नट एन्ड बोल्ट, नट एन्ड बोल्टले टाइट गर्न पनि सकिन्छ है। नट एन्ड बोल्ट्स इन्डहरुलाई त्यसरी जोइन गरे हुन्छ। The member used in a truss are slender. Slender भनेको मिनिङ पहिला नि भनिसके। The members used in truss are slender. Slender को मिनिङ भनेको के हो त? क्रस सेक्सनल डाइमेन्सन भनेको लंगिट्युडनल डाइमेन्सनको तुलनामा एकदमै सानो है। स्लेन्डर को मिनिङ दैट इज क्रस सेक्सनल, यसरी एक्स लेखी, क्रस सेक्सनल डाइमेन्सन इज क्वाइट स्मल कम्पेयर टू इट्स लंगिट्युडनल डाइमेन्सन। दैट इज क्रस सेक्सनल डाइमेन्सन इज quite small compared to its longitudinal dimension.
है। किन त ट्रसको पाइपहरू हेर्नु त क्रस सेक्सन एरिया भनेको त सानो सर्कुलर हुन्छ, तर लम्बाइ त धेरै लामो हुन्छ नि त। त्यो लङ्जिट्युडल भनेको लम्बाइतिरको भयो, त्यही भएर त्यो भनेको स्लेन्डर मेम्बर भयो। स्लेन्डरको मिनिङै त्यो भयो है। अब प्याराग्राफ चेन्ज गरेर लेखेँ। Truss is a two-way force member. Truss like two-way force member भन्छ because truss is a two-way force member because members are either in tension or compression. मेम्बरमा कि टेन्सन फोर्स मात्रै आउँछ कि कम्प्रेसन फोर्स आउँछ भने खाली ट्रसमा एक्सियल फोर्स मात्रै आउँछ, बेन्डिङ मोमेन्ट र शियर फोर्स ट्रसमा आउँदैन। त्यही भएर ट्रसमा बेन्डिङ मोमेन्ट र शियर फोर्स क्याल्कुलेट गर्न पर्दैन है। यसमा टेन्साइल र कम्प्रेसिभ फोर्स मात्रै क्याल्कुलेट गर्ने हो है। त्यही भएर टु वे फोर्स मेम्बर भने खाली त्यसमा आउने फोर्स भनेको कि टेन्सन फोर्स आउँछ कि कम्प्रेसन आउँछ। टेन्सन भनेको अवे फ्रम द पोइन्ट, कम्प्रेसन भनेको टुवार्ड द पोइन्ट। पहिले लेखाइसकेको छु। बीममा शियर फोर्स र बेन्डिङ मोमेन्ट धेरै आउने भयो, त्यही भएर शियर फोर्स र बेन्डिङ मोमेन्ट बनाए। ट्रसमा एक्सियल फोर्स आउने भयो। एक्सियल फोर्सको नेचर भनेको कि त टेन्सन हुन्छ कि कम्प्रेसन हुन्छ है। ट्रसेस आर, अब यसको युज कहाँ कहाँ हुन्छ त? Trusses are extensively used in the roof of रेलवे स्टेशन। रेलवे स्टेशनको रुफहरुमा युज गरिन्छ। इन्डस्ट्रियल बिल्डिङहरुमा युज हुन्छ। इन्डस्ट्रियल बिल्डिङ अहिले त घरहरुको माथि पनि सबै ट्रसै लगाउने भन्छ है। इन्डस्ट्रियल बिल्डिङ, फ्याक्ट्रीहरुमा युज हुन्छ। वर्कसपहरुमा युज हुन्छ। अर्को ट्रसको ब्रिजै हुन्छ, देख्नु भयो होला है। ब्रिज ट्रसहरुमा युज हुन्छ। ट्रसको ब्रिजै हुन्छ है। एसेक्ट्रा अन्त नि धेरै ठाउँ हुन्छ, मेनली अब यो ठाउँहरुमा युज हुने भयो। ल सार्दै गर्नु भयो होला है। ठिक छ भाइ बहिनीहरु, सार्दै हुनुहुन्छ? आउँदै आएन, सार्दै होला। हेरौँ त, ट्रस इज एन एसेम्ब्लेज अफ नम्बर अफ बार और रड्स जोइन्ड इन सच अ वे टु फर्म अ रिजिड फ्रेमवर्क। ट्रस भन्दा छ त्यहाँ देख्नु भएको हुन्छ पुरै ट्रेङ्गुलर सेपहरुको त पुरै रडहरु बारहरु जोड्या हुन्छ नि। भनेपछि धेरै बार र रडहरुलाई सँगसँगै जोड्या हुन्छ, जोडेर एउटा रिजिड फ्रेमवर्क बना हुन्छ। र त्यो बारहरुलाई कसरी जोड्या हुन्छ भन्दा द इन्ड्स आर आइदर जोइन्ड बाइ रिबेटिङ। यो रिबेटिङ भनेको तपाईले देख्नु भएको होला, पुरानो चलन हो, अहिले त हराइसक्यो। बाइ रिबेटिङ अथवा त्यसलाई ओल्डिङ गरे हुन्छ हैन, त्यो बारहरुलाई ओल्डिङ गरेर जोड्न नि मिल्यो। अर नट एन्ड बोल्ट, नट एन्ड बोल्टले चाहिँ टाइट गरेर कस्न पनि मिल्यो। उनीहरुको द मेम्बर युज इन ट्रस आर स्लेन्डर, दैट इज क्रस सेक्सनल डाइमेन्सन इज क्वाइट स्मल कम्पेयर्ड टु इट्स लङ्जिट्युडनल डाइमेन्सन। स्लेन्डरको मिनिङै त्यही हो। किन त ट्रसको हेर्नु त त्यो पाइपहरुको यता क्रस सेक्सन भनेको यतापट्टि क्रस सेक्सन एरिया भनेको सानो हुन्छ, यता लेन्थ एकदम लामो हुन्छ लङ्जिट्युडनल डाइमेन्सन, त्यही भएर स्लेन्डर भयो।
ट्रस इज अ टू वे फोर्स मेम्बर बिकज मेम्बर आर आइदर टेन्सन और कम्प्रेसन। ट्रसमा अब खालि दुईटा नेचरको मात्रै फोर्स आउँछ, कि टेन्सन आउँछ कि कम्प्रेसन आउँछ। टेन्सन भनेको के हो त, पुरै तान्न खोज्ने ट्रसलाई भनेको अवे फ्रम द पोइन्ट, दुईटा जताले पनि त्यो पोइन्टबाट बाहिर भाग्न खोज्या फोर्स भयो। कम्प्रेसन भनेको टुवार्ड द पोइन्ट, खुम्चाउनु खोज्छ त्यसलाई भनेपछि खालि एक्जियल फोर्स मात्रै आउने भयो ट्रसमा। एक्जियल फोर्सको नेचर दुईटा हुन्छ, आइदर टेन्सन और कम्प्रेसन, त्यही भएर टु वे फोर्स मेम्बर भनेको। ट्रसमा बेन्डिङ मोमेन्ट र सियर फोर्स आउँदैन, त्यही भएर बेन्डिङ मोमेन्ट र सियर फोर्स क्यालकुलेट गर्दैनौँ ट्रसमा है। ट्रस आर अब एक्सटेन्सिभली युज इन रुफ अफ रेलवे स्टेसन, इन्डस्ट्रियल बिल्डिङ, फ्याक्ट्री, वर्कसप, ब्रिज ट्रस, अरूहरू पनि छ एसेट्रा है। यो ट्रसको युजहरू भयो। ठिक छ भाइ बहिनीहरू, बुझ्या छ? किन नबोल्या हो त नि? अनि सबैले सारेर त भ्यायो होला त्यत्रो दुईचोटि भन्दाखेरि त। जम्मा 26 जना आछन् त। हजुर के भयो बहिनीहरू? लाइन छैन के सर, 2-3 जना साथीहरु लाइन छैन भने सर लाइन गएर भर्खर जोइन भएको रहेछ। ए ठिक छ, अब लाइन गयो भने के गर्ने त? अब मैले यो गरेको सबै रेकर्डिङ गर्दैछु, भिडियो डाउनलोड गर्ने अनि मजाले हेर्ने, मजाले बुझिन्छ। मैले पढाएको म आफैले 7-8 वटा त म आफैले त्यो रेकर्डिङ पछि हेरेको छु, मजाले बुझिँदो रहेछ। भिडियो हेर्दा नि भइहाल्यो, जनरली त सजिलो छ। लाइन गयो भने अब त्यसो गर्ने, के गर्ने त नि अब। ल म यतातिर आएँ म। एउटा चाहिँ कुन कस्तो खालको ट्रस हो भनेर चिन्ने तरिका छ, म त्यहाँ लेखाउँछु। डिटर्मिनेसन अफ टाइप्स अफ ट्रस। लेखेको क्लियरली देखिया छ भाइ बहिनीहरू? यस सर। अनि भिडियो कतिको ल्यागिङ भएर आछ, कतिको ल्यागिङ छ खासै छैन होला, के छ? छैन सर, छैन। छैन है। ल यहाँ म लेखाउँछु है, त्यहाँ फिगर दिया हुन्छ नि यो कस्तो खालको ट्रस हो भनेर चिन्ने तरिका। ओहो कसको हो? माइक अन रहेछ, आवाज आयो। अहिले म यहाँ सबै लेखाउँछु है। एम प्लस आर बराबर 2J भयो भने त्यो ट्रसमा, यस्तो ट्रसलाई के भन्छ? ट्रस इज स्ट्याटिकली डिटर्मिनेट एन्ड स्टेबल, र यसलाई पर्फेक्ट ट्रस पनि भन्छ। एम भने के, आर भने के, जे भने के, अहिले लेखाउँछु है। यस्तो ट्रस भनेको ट्रस इज स्ट्याटिकली डिटर्मिनेट पनि भयो र यो स्टेबल पनि हुन्छ। स्ट्याटिकली डिटर्मिनेट भनेको स्ट्याटिक इक्विलिब्रियमको इक्वेसन युज गरेर यसलाई सल्भ गर्न सकिन्छ। एन्ड स्टेबल, यस्तो ट्रसलाई हामीले पर्फेक्ट ट्रस पनि भन्छौँ है। यो भनेको पर्फेक्ट ट्रस हो। मैले ब्राकेटमा लेखेँ। आरको एम प्लस आर इज ग्रेटर देन 2J। अहिले म भन्छु है, एम भने के, आर भने के, जे भने के। एम प्लस आर इज ग्रेटर देन 2J भयो भने ट्रस इज स्ट्याटिकली इन्डिटर्मिनेट हुन्छ। यो चाहिँ स्ट्याटिकली सल्भ हुन्न, स्ट्याटिक इक्विलिब्रियम इक्वेसन लगाएर मात्रै सल्भ हुन्न। यस्तो खाले ट्रस हामीले पछि 5th सेमतिर पढ्नुपर्छ तपाईँहरूले है। यस्तो खालको ट्रस चाहिँ ट्रस इज स्ट्याटिकली इन्डिटर्मिनेट, स्टेबल त हुन्छ नै, एन्ड स्टेबल। यस्तो ट्रसलाई स्ट्याटिकली इन्डिटर्मिनेट भयो। एम प्लस आरको भ्यालु 2J भन्दा बढी भयो। त्यहाँ आर भने त सधैँ कन्स्ट्यान्ट हुन्छ, एम बढी भयो, नम्बर अफ मेम्बर चाहिँ बढी भयो, यस्तो भयो।
भनेपछि यसलाई हामीले के भन्छ रिडल्डेन्ट ट्रस्ट पनि भन्छौँ। रिडल्डेन्टको मिनिङ एक्स्ट्रा भयो कि कुनै मेम्बर चाहिँ एक्स्ट्रा भएको कारणले गर्दाखेरि हिस्टोरिकली डिटर्मिनेन्ट नभए यसलाई रिडल्डेन्ट ट्रस्ट पनि भन्छ। REDUNDAND रिडल्डेन्टको मिनिङ एक्स्ट्रा हो है, यसलाई रिडल्डेन्ट ट्रस्ट भन्छ। कुनै मेम्बर चाहिँ एक्स्ट्रा भए भएर यो हिस्टोरिकली इन्डिटर्मिनेन्ट भयो, रिडल्डेन्टको मिनिङ एक्स्ट्रा हो है, यसलाई रिडल्डेन्ट ट्रस्ट पनि भन्छ। अर्को छ M + R इज लेस देन 2J। वास्तवमा यस्तो ट्रस्ट एक्जिस्टै गर्दैन, यस्तो ट्रस्ट इज अनस्टेबल। ट्रस्ट इज अनस्टेबल यस्तो ट्रस्ट, र यसलाई कुनै मेम्बरमा कमी भएर त्यस्तो भएर यसलाई डिफिसिएन्ट ट्रस्ट पनि भन्छ। अब M भनेको नम्बर अफ मेम्बर, J भनेको नम्बर अफ जोइन्ट, R भनेको नम्बर अफ स्ट्याटिक इक्विलिब्रियम इक्वेसन हो है। M भनेको नम्बर अफ मेम्बर, कतिवटा मेम्बर छ त त्यो ट्रस्टमा। J भनेको नम्बर अफ जोइन्ट, कतिवटा जोइन्ट छ त्यसमा। R भनेको नम्बर अफ स्ट्याटिक इक्विलिब्रियम इक्वेसन, त्यो जहिले पनि Fx0 Fy0 मोमेन्ट 0 हुन्छ 3 हुने भयो R जहिले पनि है। नम्बर अफ स्ट्याटिक इक्विलिब्रियम इक्वेसन, यसको भ्यालु जहिले पनि के हो त नम्बर अफ स्ट्याटिक इक्विलिब्रियम इक्वेसन के हुन्छ त समेसन Fx0 समेसन Fy0 अर्को मोमेन्ट एट एनी पोइन्ट 0 भन्छ, तीनटा हुन्छ जहिले पनि भन्छ, R को भ्यालु 3 हुन्छ। ल यो भएपछि म फिगर बनाएर कुन ट्रस्ट कस्तो भनेर अब फिगर बनाएर गर्दै जान्छु। ठीक छ साथीहरु, बुझ्या छ? साथीहरु, मिलन कणेल भाइ बुझिएछ सर, बुझिएछ सर। भन्नु भएको छ? हजुर सर। ल ठीक छ। के छ सारी सक्यो? यस सर। ल अब फिगरहरु बनाउँदै कुन कस्तो टाइपको ट्रस्ट हो, कहिलेकाहीँ एक्जाममा सोध्न नि सक्छ फिगर बनाएर यो कुन टाइपको ट्रस्ट हो भनेर सोध्यो भने तपाईलाई काम लाग्छ। फिगर बनाउँदै म गर्दै जान्छु। एकदमै हाम्रो कसको आयो फेरि म्युजिक? ए बाबु म्युजिक पो सुने त अनि के पढ्छ त? कसको हो? म 27 जना। तपाईहरुको बिहानबाट कतिवटा भयो अनलाइन क्लास? भाइहरु म्याथ र इंग्लिश त्यति दुईटा भयो? त्यति नै थियो, अरु थिएन? थियो तर एउटा क्लास। हजुर केमिस्ट्री भएन? केमिस्ट्री नै भएको त। ए ल अब यहाँ चिन्ने तरिका, हाम्रो ट्रस्टको एकदमै बेसिक डिटरमिनेट स्ट्रक्चर भनेको ट्रायंगल हो। एउटा यो ट्रस्ट छ, अब यो कस्तो के ट्रस्ट हो यो चिन्ने तरिका भन्दैछु। ल एउटा यो ट्रस्ट बनाई। ल यो चाहिँ कुन ट्रस्ट हो भनेर सोध्यो भने एक्जाममा के गर्ने भन्ने कुरो यसमा हेर्नुस् त। यसको लागि M भनेको नम्बर अफ मेम्बर कतिवटा छ? एउटा दुईटा तीनटा। नम्बर अफ जोइन्ट पनि एउटा दुईटा तीनटा छ। J पनि 3 भयो, R को भ्यालु त सधैँ 3 हुन्छ भने हैन? 3 M + R भनेको के भयो? 3 + 3 6 भयो।
2j भनेको 2 × 3 6 भयो। भनेपछि यसले के बुझायो त m + r = 2j भयो नि त 6 = 6 भएपछि। यो कस्तो ट्रस रहेछ त यो स्ट्याटिकल डिटरमिनेन्ट एन्ड स्टेबल अथवा यो पर्फेक्ट ट्रस रहेछ है। ट्रस इज statically determinate and stable अथवा यस्तो ट्रसलाई हामीले पर्फेक्ट ट्रस पनि भन्छौँ। यो पर्फेक्ट ट्रस रहेछ। ठीक छ, बुझ्या छ? भाइ बहिनीहरु बुझ्या छ? सर यो ट्रायंगल शेपको भएर जे को भ्यालु 3 भएको हो। ए त्यो नम्बर अफ जोइन्ट हेर्नु न, एउटा यहाँ छ, यहाँ हेर्नु रेड पेनले गर्छु। नम्बर अफ जोइन्ट भनेको एउटा यहाँ भयो, यो जोइन्ट भयो, अर्को यो जोइन्ट भयो, अर्को यो जोइन्ट भयो। कतिवटा जोइन्ट छ त? 3टा भयो। 3वटा भयो। अनि नम्बर अफ मेम्बर भनेको एउटा यो मेम्बर भयो, एउटा यो मेम्बर भयो, एउटा यो मेम्बर भयो, 3टा छ मेम्बर। के छ त यसमा? ल फेरि अर्को फिगर। सरी रातरी नभनौँ। अर्को यस्तो खालको ट्रस। ल ल अब यसलाई हेरौँ। यसो m भनेको नम्बर अफ मेम्बर कतिवटा छ भन्नुस्? एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा होला हैन? हजुर। m 7 भयो। नम्बर अफ जोइन्ट कतिवटा छ j भनेको? 1 2 3 4 5, 5वटा छ हैन? r भने त जहिले नि 3 नै भयो। हजुर। m + r भनेको 7 + 3 भनेको 10 नै भयो। 2j भनेको नि 2 × 5 भनेको 10 नै भयो। भनेपछि यसले के बुझायो त m + r = 2j आयो पनि। यो पनि m + r = 2j नै भयो। यसले के जनायो त पर्फेक्ट ट्रसै भयो। ट्रस इज स्ट्याटिकल डिटरमिनेट एन्ड स्टेबल अथवा यो पर्फेक्ट ट्रस भयो। बुझ्दैन? जोइन्ट निकाल्न र मेम्बर निकाल्न। हजुर सर। ए सर ल अझै अर्को क्वेसन गरौँ, गर्दै जाऊँ। यो त m + r = 2j आएको मात्रै गरिरहेछ। सार्री होइन? भाइ बहिनीहरु सारियो सर। हजुर सर सार। ल फेरि अर्कोतिर आउँ। अर्को ट्रस बनाऊ। यो सबै स्ट्रेट हो है, यहाँ मैले बाङ्गो देखेँ भने।
ठिक छ सपोर्ट यहाँ अहिले सपोर्टलाई रोलर र हिन्ज मात्रै राखौँ अरू केही नचलाऊ ल यसको लागि के हुन्छ भन्दा तपाईले यो जुन डायगोनल मेम्बरहरु जोइन भएको पोइन्ट यसलाई जोइन मान्दा नि हुन्छ नमान्दा नि हुन्छ नमान्दा राम्रो त्यो रिजल्ट त एउटै आउँछ फरक पर्दैन जुन यो डायगोनल मेम्बर मिट भएको पोइन्ट छ नि त्यसलाई जोइन नमान्दा पनि हुन्छ है त्यो मैले देखाएँ रेड पेनले नमान्दै राम्रो म मानेर नि गर्दिन्छु तर त्यसको रिजल्टले केही फरक पर्दैन है त नमानेर गरौँ सुरुमा यो गर्दाखेरि नम्बर अफ मेम्बर याम भनेको कति भयो पहिला होरिजेन्टल हेर्नुस् एउटा छ दुईटा छ तीनटा छ भर्टिकल हेर्नुस् 4 वटा 5 वटा इन्क्लाइन हेर्नुस् 6 वटा 7 वटा 8 वटा आयो नम्बर अफ मेम्बर नम्बर अफ जोइन्ट जे भनेको त्यसलाई नमान्दाखेरि एउटा दुईटा तीनटा 4 वटा 5 वटा भयो आर भने त 3 भयो m प्लस r भनेको 8 प्लस 3 गर्दा 11 भयो 2j भनेको 2 into 5 गर्दा 10 आयो यसले के बुझायो त m प्लस r इज ग्रेटर देन 2j भन्ने आयो होला m प्लस r इज ग्रेटर देन 2j भन्ने बुझायो यसले यो भनेको ट्रस इज स्ट्याटिकली इन्डिटरमिनेट अथवा यसलाई रिडल्डेन्ट ट्रस पनि भयो ट्रस इज statically indeterminate and stable त हुन्छ है अथवा यस्तो ट्रसलाई के भन्छ हामीले रिडल्डेन्ट ट्रस भन्छ यो रिडल्डेन्ट ट्रस रहेछ ल अब त्यो डायगोनल मेम्बरको इन्टरसेक्सन भएको जोइन्टलाई इन्टरसेक्सन भएको पोइन्टलाई जोइन्ट मान्दाखेरि नि फरक पर्दैन त्यो मानेर गर्दैन हुन्छ जेनरली नमानेर गर्नुस् राम्रो सेमै आउँछ सेमै आउँछ मैले भनिरहेको छु ल यसलाई यसरी गर्न मिल्यो एजुमिङ डायगोनल के मिटिङ अब के इन्टरसेक्सन अफ भन्नु न हजुर एजुमिङ इन्टरसेक्सन अफ diagonal members as a joint याम 10 आयो त बुझिसक्नु भयो होला हजुर सर कति आयो त अब यसलाई जोइन मानेपछि यो पनि मेम्बर भयो यो पनि मेम्बर हो यो पनि मेम्बर यही 4 वटा भइसक्यो 5 6 7 8 9 10 मेम्बर 10 वटा भयो जोइन्ट पनि एउटा बढ्यो होला जी 6 भयो r त 3 नै भयो सी m प्लस r भनेको 10 प्लस 3 13 भयो 2j भनेको नि 2 into 6 12 भयो भनेपछि एउटै कुरो त आएन र हजुर सर प्लस r इज ग्रेटर देन 2j भनेपछि केही फरक पारे त त्यही नै भयो यो ट्रस इज लेख्नुस् ट्रस इज स्ट्याटिकली इन्डिटरमिनेट एन्ड स्टेबल अथवा रिडल्डेन्ट ट्रसको भन्छ मान्दा नि हुन्छ नमान्दा नि हुन्छ जेनरली नमानेर गर्नुस् राम्रो डायगोनल मेम्बरहरु इन्टरसेक्सन भएको पोइन्टलाई चाहिँ जोइन नमान्दै राम्रो मान्दाखेरि पनि त्यसले हामीले निकाल्न पर्ने कुरामा चाहिँ फरक चाहिँ पर्दैन ठीक छ साथीहरु ल लास्ट एउटा हजुर सर यस्तो अब लास्ट एउटा गरम अर्को अनस्टेबल हुने खालको अनि अरु अगाडि बढौं अर्को एउटा ल यति मात्रै छ त याम भनेको मेम्बर भनेको 4 2 6 वटा हो हजुर सर जोइन्ट भनेको 5 वटा भयो r भनेको 3 भयो m प्लस r भनेको 6 प्लस 3 9 भयो 2j भनेको
2 into 5 10 भयो। यसमा त के भयो त m plus r is less than 2j। यस्तो ट्रस इज अनस्टेबल। अथवा यसलाई डिफिसिएन्ट ट्रस पनि, कुनै मेम्बरमा कमी भयो त्यही भएर, कुनै मेम्बर कम भयो डिफिसिएन्ट ट्रस भयो। यसमा कुनै एउटा डायगोनल मेम्बर जोड्दै भयो के हुन्थ्यो, एउटा मेम्बर बढ्थ्यो m7 हुन्थ्यो अनि 10 बराबर 10 हुन्थ्यो, फेरि एउटा मेम्बर मात्रै जोड्दै भयो के हुन्थ्यो, पर्फेक्ट ट्रस हुन्थ्यो। हेर्नु त डायगोनलको एउटा मेम्बर जोड्दै भयो अनि त्यो मेम्बरमा कमी भयो नि, दुईटा मेम्बर जोड्दै भयो फेरि बढी हुन्थ्यो, मेम्बर बढी भयो रिडन्डेन्ट ट्रस भयो। बुझ्नु भयो मैले भनेको कुरो? हजुर सर। डायगोनलतिरको एउटा मेम्बर मात्रै जोड्दै भयो के हुन्थ्यो, फेरि m7 हुन्थ्यो अनि m plus r equals 2j हुन्थ्यो, पर्फेक्ट हुन्थ्यो। भनेपछि एउटा मेम्बरमा कमी भएर चाहिँ त्यही भएर डिफिसिएन्ट ट्रस भयो। फेरि अर्कोतिर पनि जोड्दै भयो के हुन्थ्यो त, फेरि m plus r is greater than 2j हुन्थ्यो, फेरि बढी भयो एउटा मेम्बर, त्यही भएर रिडन्डेन्ट हुन्थ्यो। ल यति गरेपछि अब जस्तो फिगर आए पनि चिन्न जान्नु पर्यो। ठिक छ है। र अब हामीले एनालाइसिस गर्ने ट्रस भनेको जहिले पनि m plus r equals 2j भएको हो। अहिले पढ्ने ट्रस भनेको पर्फेक्ट ट्रसै पढ्ने हो हामीले चाहिँ, अरू ट्रस पढ्दैनौँ। अरू ट्रस स्ट्याटिकल्ली सल्भ हुँदैन, त्यसको लागि पुरै आइडिया लाउनुपर्छ, एक्स्ट्रा इक्वेसन चाहिन्छ, त्यो अहिले तपाईँहरूले बुझ्नुहुन्न भनेर पनि त्यस्तो ट्रसहरू 5th सेममा पढ्नुपर्छ। अहिले हामीले खालि m plus r आएको पर्फेक्ट अथवा आइडियल ट्रसको एनालाइसिस गर्छौँ है। अहिले पढ्ने भनेको खालि m plus r equals 2j भएको ट्रस मात्रै हो। बुझ्नु भएको साथीहरू? हेलो। हजुर सर। बुझेँ सर, बुझेछौँ सर। बोल्दैन यो बिमला खड्का भन्ने बहिनीले बुझे है? हजुर सर। कता हुनुहुन्छ? घरमा। कता घले गाउँतिर हो क्या हो? होइन, बागलुङ। ए बागलुङ हो? हजुर सर। ए त्यही त साथीहरू। ल अब यो मेटाउँछु, अगाडि बढौँ। यो जति लेख्दै गयो त्यति यो व्हाइट बोर्ड चाहिँ, यो माइक्रोसफ्टको व्हाइट बोर्ड अलि ह्याङ हुँदो रहेछ कि। हेर्नु न, खोल्ने टाइम लाग्यो अनि मधुरो मधुरो लेखिनु। ल अर्को छ बेसिक एजम्पसन अफ आइडियल ट्रस अथवा पर्फेक्ट ट्रसको बेसिक एजम्पसन के हुन्छ। अब ठ्याक्कै फिल्डमा त यो पेपरमा लेखेका जस्तो थ्योरी जस्तो हुँदैन, त्यही भएर चाहिँ कति कुरालाई चाहिँ हामीले चाहिँ आइडियल मानेर एजुम गर्नुपर्छ। के छ त्यसको बेसिक एजम्पसन, त्यो कुराहरू लेखाउँछ है। बेसिक एजम्पसन अफ पर्फेक्ट ट्रस अथवा यसलाई आइडियल ट्रस पनि भन्छ है।
अथवा आइडियल ट्रस्ट। वानमा लेखौँ। अब वानमा त त्यही हो, ट्रस्ट इज के हो त, पर्फेक्ट कोन एन्ड स्ट्याटिकली डिटर्मिनेट। ए ट्रस्ट चाहिँ एनालाइसिस गर्नला हो। ट्रस्ट इज perfect on and statically determinate। statically determinate ट्रस्ट चाहिँ बन्नला हो है। र हामीले अहिले एनालाइसिस गर्ने ट्रस्ट भनेको 2D ट्रस्ट हो, स्पेस ट्रस्ट होइन। भनेको एउटै प्लेनमा पर्छ सबै मेम्बरहरू है। अल द मेम्बर आर रिजिड एन्ड लाई इन द सेम प्लेन भनेको 2D ट्रस्ट पढ्न लाग्यो, 3D ट्रस्ट होइन, स्पेस ट्रस्ट होइन है। अल द मेम्बर्स आर रिजिड एन्ड लाई इन द सेम प्लेन, एउटै प्लेनमा पर्छ सबै मेम्बरहरू भनेको 2D ट्रस्ट हो, 2 डाइमेन्सनल ट्रस्ट, सेम प्लेन। अर्को छ सेल्फ वेट अफ मेम्बर आर नेग्लेक्टेड। त्यो ट्रस्टको जुन मेम्बर हुन्छ नि, त्यो रडहरू बारहरू, त्यसको सेल्फ वेटलाई नेग्लेक्ट गर्छौँ। किन भन्दा त्यो भन्दा बढी त एक्सटर्नल फोर्स आ हुन्छ, त्यही भएर त्यसको सेल्फ वेटलाई हामीले नेग्लेक्ट गर्छौँ है एनालाइसिस गर्दा। सेल्फ वेट अफ मेम्बर्स आर नेग्लेक्टेड, यो नेग्लेक्ट गर्छौँ। अनि अघि भनेको जस्तो अल द मेम्बर आर स्लेन्डर भयो, अल द मेम्बर्स आर स्लेन्डर एन्ड अफ युनिफर्म क्रस सेक्सन। सबै त्यो नटहरू सबै त्यो बारहरू अथवा रडहरू युज गरेको त्यसको क्रस सेक्सनल एरिया चाहिँ जतिवटा युज गरे पनि त्यसको एउटै हुन्छ, सेम हुन्छ, युनिफर्म क्रस सेक्सन हुन्छ है। अल द मेम्बर आर स्लेन्डर एन्ड अफ युनिफर्म क्रस सेक्सन। युनिफर्म क्रस सेक्सन ठिक छ। अनि अर्को एक्सटर्नल फोर्सेस अथवा लोड्स एक्ट एट जोइन्ट ओन्ली, खालि जोइन्टमा मात्रै लाग्छ भनेर एनालाइसिस गर्छौँ, अन्त लाग्दैन त्यो फोर्सहरू है। यो भनेको कुरा नि म बुझाउँछु, तर सार्नुहोस्। यो भनेको के भन्दा जस्तै एउटा कुनै ट्रस्ट बनाए, यसै ट्रस्ट बनाए। अब यसमा लागेको फोर्सहरू भनेको कि यसरी लाग्यो, यो जोइन्ट छ, यो जोइन्ट छ भने यहाँ आउन सक्छ, यसरी जसरी आउन सक्छ, यहाँ यसरी आउन पनि सक्छ, यसरी आउन सक्छ, यसरी आउन सक्छ, यो जोइन्टमा आउन सक्छ, यो जोइन्टमा आउन सक्छ हो, यो जोइन्टमा यसरी आउन सक्छ। तर यसरी अरू जोइन्ट, यो जोइन्ट बाहेक अरू यो मेम्बरको बिचतिर यसरी, यहाँ यसरी, यहाँ यसरी यो आउन सक्दैन है। यो हुँदैन है। यसले भन्न खोजेको कुरो बुझ्नु भएको छ? मैले भन्नु खोजेँ खालि त्यो जोइन्टमा मात्र लाग्छ, एक्सटर्नल लोड अथवा फोर्सहरू जोइन्ट बाहेक बिचको त्यो मेम्बरमा लाग्दैन भनेको है। भाइ बहिनीहरू बुझ्या छ मैले भन्न खोजेको कुरो? हजुर सर बुझेँ त। अनि अर्को लास्ट पेज हुन्छ छ, force is transmitted from one member to another member. Force is transmitted from
one member to another member through smooth pinless joint है अथवा frictionless joint through smooth frictionless pin through smooth frictionless pin अथवा joint pin joints यो पिन जोइन्ट्स बाट चाहिँ फोर्स चाहिँ एउटा मेम्बरबाट अर्को मेम्बरमा चाहिँ एकदमै स्मूथ फ्रिक्सनलेस पिन जोइन्ट बाट चाहिँ ट्रान्सफर हुन्छ र यो पिन जोइन्ट चाहिँ फिटिङ परफेक्टली इन द मेम्बर यसको मिनिङ बुझाउँछु फिटिङ perfectly in the members तो मेम्बरमा चाहिँ त्यो पिन जोइन्ट चाहिँ परफेक्टली फिट भए हुन्छ यसको मिनिङ बुझाउँछु Force is transmitted from one member to another member through smooth frictionless pin joints fitting perfectly in the member. मेम्बरमा चाहिँ perfectly fit भएको हुन्छ है ल यो भनेको चाहिँ जस्तै यहाँ फिगर आयो भने त यो एउटा मेम्बरमा यहाँ फोर्स आयो भनेपछि यो मेम्बरको फोर्स त यो मेम्बरमा पनि जान सक्छ यता पनि जान सक्छ भनेपछि यो मेम्बरमा आएको फोर्स अर्को मेम्बरमा कहाँबाट ट्रान्सफर हुन्छ यो स्मूथ फ्रिक्सनलेस जोइन्टहरु यो फ्रिक्सनलेस पिन जोइन्ट यसलाई स्मूथ यो फ्रिक्सनलेस हुन्छ है फ्रिक्सन भयो भने त फेरि के हुन्छ त एउटा आएको फोर्स अर्कोमा त्यता लस हुन सक्छ एनर्जी लस हुन्छ त्यही भएर त्यसलाई चाहिँ हामीले फ्रिक्सनलेस पिन जोइन्ट भनेको सबै ट्रसको जोइन्टहरुलाई फ्रिक्सनलेस पिन जोइन्ट भनेको है थ्रो स्मूथ फ्रिक्सनलेस पिन जोइन्ट फिटिङ परफेक्टली इन द मेम्बर भनेको मिनिङ के भन्दा जस्तै एउटा जोइन्ट एउटा मेम्बर यहाँ भयो अर्को मेम्बर ठ्याक्कै यहाँ छोइयो भनेपछि यहाँ यो जोइन्ट भनेको ठ्याक्कै परफेक्टली फिट भयो एउटा मेम्बर र अर्को मेम्बर ठ्याक्कै भयो जस्तै अर्को केस के हुन सक्छ एउटा मेम्बर यहाँ छ अर्को मेम्बर यहाँ छ यहाँ बीचमा समथिङ ग्याप भयो भनेपछि यो दुईटा मेम्बरमा यो जोइन्ट परफेक्टली फिट भयो त भएन ग्याप भयो भने पनि अथवा कहिलेकाहीँ बाहिर निस्क्यो एउटा मेम्बरबाट अर्को मेम्बर थोरै यहाँ 1 mm 2 mm बाहिर निस्क्यो जोइन्ट त यहाँ छ भनेपछि बाहिर निस्क्यो भनेपछि यो जोइन्ट यो मेम्बरमा परफेक्टली फिट भयो त भएन यस्तो ग्याप हुन पनि भएन यस्तो ग्याप हुन पनि भएन यसरी थोरै बाहिर निस्किन पनि भएन ठ्याक्कै यहाँ यो जोइन्टमा दुईटा मेम्बर आएर ठ्याक्क मिट हुनु पर्यो यो भनेको फिटिङ परफेक्टली इन द मेम्बर भन्ने हो है त्यो जोइन्ट चाहिँ त्यो मेम्बरमा परफेक्टली फिट हुनु पर्यो बुझ्या छ भाइ बहिनीहरु यस सर यस सर हो नो सर त हैन नि यस को नो सर मनिषा बहिनी हो क्या हो हो सर ए कता हुनुहुन्छ मनिषा बहिनी राउटट ए रौतहट हो ल अब अझै अगाडि बढौं त्यसपछि हामीले अब ट्रसको चाहिँ एनालाइसिस गर्दाखेरि अब ट्रसमा खाली के भन्ने एक्सियल फोर्स मात्रै आउँछ भनेर भनी एक्सियल फोर्स भनेको आइदर टेन्सन अथवा कम्प्रेसन हुन्छ त्यो ट्रसको प्रत्येक मेम्बरमा आउने फोर्सलाई क्याल्कुलेट गर्नुपर्छ अब हामीले भनेपछि त्यसलाई कुन तरिकाले कुन मेथडले क्याल्कुलेट गरिन्छ त्यो मेथडहरुको बारेमा डिल गरिन्छ त्यो मेथडको थ्योरिटिकली लेखाउँछ यसरी गरी भनेर त्यो लेखापछि यो ट्रसको थ्योरिटिकल पार्ट सकिन्छ आज सकाउँछु भोलि ट्रसको न्यूमेरिकल गराउँछु है आज यसको थ्योरी सकाउँछु एनालाइसिस अफ ट्रस मेथड अफ एनालाइसिस भन्छु अनि त्यसको एनालाइसिस गर्ने पाटोहरु पनि छ मेथड अफ जोइन्ट मेथड अफ सेक्सन भन्छ त्यो भनेको के हो कसरी गर्ने भन्ने कुराहरु गर्छु है ल
एनालाइसिस अफ ट्रस्ट, यसको मेथड अफ एनालाइसिस, मेथड अफ एनालाइसिस। यसको गर्ने दुईटा छ, एउटा एनालाइटिकल मेथड भनेको म्याथमेटिकल मेथड, एउटा छ एनालाइटिकल मेथड, अर्को छ ग्राफिकल मेथड। ग्राफिकल मेथड भनेको त्यो ट्रस्टको प्रत्येक मेम्बरमा आएको फोर्सलाई चाहिँ त्यहाँ ग्राफ बनाएर प्लट गरेर पनि निकाल्न सकिन्छ। यो ग्राफिकल मेथड हामीले पढ्नु पर्दैन। बरु एनालाइटिकल मेथडको दुईटा पाटो छ, एउटा मेथड अफ जोइन्ट, एउटा मेथड अफ सेक्सन। यो दुईटै तरिकाले हामीले सल्भ गर्छौँ। एमा सेक्सन जोइन्ट मेथड अथवा मेथड अफ जोइन्ट एउटै कुरो हो। मेथड अफ जोइन्ट मेथडबाट सल्भ गरेर त्यो ट्रस्टको मेम्बरमा आएको फोर्सहरू निकाल्न सक्छौँ, अथवा यसलाई जोइन्ट मेथड भन्छ। अर्को मेथड अफ सेक्सन अथवा सेक्सन मेथड। हामीलाई इक्जाममा कहिलेकाहीँ तोकेर सोध्छ, जोइन्ट मेथडले ट्रस्टलाई सल्भ गर भन्छ, अथवा सेक्सन मेथड अफ सेक्सन मेथडले सल्भ गर भन्छ। केही पनि भनेन भने जुन मेथडले गरे पनि पाइन्छ है, मेथड अफ सेक्सन अथवा यसलाई सेक्सन मेथड पनि भन्छ, एउटै कुरो हो। ल यो ए भयो, यो बी भयो। ल मेथड अफ जोइन्ट भनेको के हो, यसबाट कसरी सल्भ गरिन्छ, यसको सबै ल्याङ्ग्वेजमा लेखाउँछु। मेथड अफ सेक्सन भनेको के हो, योबाट कसरी सल्भ गरिन्छ सबै ल्याङ्ग्वेजमा लेखाउँछु। त्यो गरिसकेपछि ट्रस्टको थ्योरी सकिन्छ। अनि भोलिबाट न्युमेरिकल सुरु गर्छु। दुईटा न्युमेरिकल जोइन्ट मेथडबाट गर्छु, दुईटा न्युमेरिकल सेक्सन मेथडबाट गर्छु। अनि ओल्ड जिगोलमा आएको यसो हिन्ट दिन्छु, अनि यो च्याप्टर पनि सकिन्छ। लामै हुन्छ, फेरि भने जस्तो सहिलो त छैन, लामो हुन्छ। ट्रस्ट पनि बीमभन्दा कम त छैन, लामै हुन्छ। सबै मेम्बर आएको फोर्स निकाल्दाखेरि इक्जाममा बक्कैजाले बीमबाट 12 देखि 15 मार्क्स, ट्रस्टबाट नि 10 देखि 15 मार्क्सको क्वेसन आउँछ है। सर यसको न्युमेरिकल कति पेजको हुन्छ? त्यो अब कत्रो ठुलो ट्रस्ट छ त्यसमा भर पर्छ। धेरै मेम्बर भएको ट्रस्ट भयो भने धेरै टाइमै लाग्छ, नत्र अब हामीलाई दिने भनेको जेनरली 6, 7, 8 वटा मेम्बरसम्म दिन्छ भनेपछि 3-4 पेज त हुन्छ। हुन्छ सेक्सन मेथडबाट चाहिँ टिपिकल मेम्बरको फोर्स निकाल भन्यो भने छोटो हुन्छ। सेक्सन मेथडबाट पुरै ट्रस्टलाई सल्भ गर भन्यो भने जोइन्ट मेथड गर्नुपर्छ। त्यो गर्दाखेरि लामो हुन्छ, 4 पेज जति, 3 पेजदेखि 4 पेज लामो हुन्छ मिनिमम पनि। लामो हुन्छ, बीम र ट्रस्ट लामो च्याप्टर हो। अझै मैले छोटो तरिकाले गर्ने तरिकाहरू पनि भनिदिएको छु इक्जाममा, चाहिँ टाइम सेभ गर्ने तरिका। नत्र जानेछु मात्रै भनेर रुइक कार्डुइङ गर्न लाग्यो भने भ्याइँदैन इक्जाममा। सार्यो साथीभाइहरू? हजुर सर, सारी हो। हजुर के छ खै यो नमिता दुरा बहिनी कता हो? हजुर सर, मैले सारेर भ्याएँ। ए कतातिर हुनुहुन्छ? म अहिले पोखरातिर छु सर। ए पोखरा। यो अनिसा पौडेल बहिनी? सर हजुर कता हुनुहुन्छ? म चितवन। ए चितवनै हो? हजुर। कहाँ हो र घर? गीतानगरतिर। ए पढिरहनु भए, बुझिरहनु भए? हजुर सर। मनिष बराल भाइ? हजुर सर, बुझेछु। कता हुनुहुन्छ? चितवनै हो। ए चितवनै हो? कता हजुर। भरतपुरै हो? भरतपुरै सर। ए निर्मल पोखरेल भाइ? के छ हो निर्मल भाइ? बोलेन। प्रवेश देवकोटा भाइ? के छ, बुझ्या छ? घरतिरबाटै हो? ए फोटो त पछाडितिर धानबारीतिरको छ त। ए
कता हो घर भरतपुरै हो होइन सर गोर्खा हो सर ए ए म्हणजे गोर्खेतिरबाट हो अहिले हो सर गोर्खे ए ल ठिक छ ल ल अब त्यसको दुईटा थ्योरी अलिकति लेखौँ यो मेटाई यसलाई फेरि काटी यो ह्याङ हुन्छ धेरै बेर राख्यो भने ल है अब पहिला थ्योरी लेखाउँछु कुनको भन्दा साथीभाइहरू जोइन्ट मेथडको है जोइन्ट मेथडको कसरी गरिदो रहेछ त कहिलेकाहीँ इक्जाममा पनि सोध्छ जोइन्ट मेथडबाट कसरी गर्ने भनेर कहिलेकाहीँ थ्योरी पनि सोधिदिन्छ मेथड अफ जोइन्टको थ्योरी लेखाउँछु मेथड अफ जोइन्ट कसरी न्युमेरिकल गरिन्छ त्यसको बारेमा सरर लेख्छु है एउटा फिगर बनाउँछु यसो यहाँ एउटा ट्रस रहेछ सिम्पल खालको ल ए ट्रसलाई सल्भ गर्नु पर्यो यो 1 भन्ने पोइन्ट जोइन्ट भयो यो 2 भन्ने 3 मेम्बर तीनटा छ एउटा 1 2 मेम्बर भयो अर्को 2 3 मेम्बर भयो अर्को 1 3 मेम्बर भयो अब जोइन्ट मेथडबाट सल्भ गर्दाखेरि के गरिन्छ भन्ने कुरा हो है अब यहाँ म लेख्छु जोइन्ट इज chosen अथवा टेकन in such a way that it doesn't contain more than two unknown forces more than two unknown forces more than two unknown सुरुमा चुज गर्दाखेरि है unknown forces त्यो भन्दा बढी भयो भने सल्भ हुँदैन भनेको मोर देन टु अननोन मेम्बर यो भनेको दैट इज नो मोर देन टु अननोन मेम्बर जतिवटा मेम्बर भयो त्यतिवटा मेम्बर र त्यतिवटा फोर्स आउनु भयो नो मोर देन टु अननोन मेम्बर है सुरुमा सल्भ गर्दा त सबै अननोन भयो नि अननोन मेम्बर्स जस्तो यो केसमा जहाँ गए पनि यो वान जोइन्टमा गयो नि दुईटा मात्र अननोन छ भन्छ वान जोइन्टमा जान नि सक्छ सुरुमा टुमा गयो नि दुईटा मात्र छ त्यहाँ जान नि सक्छ थ्रीमा जान सक्छ यसमा समस्या भएन अरू केसमा कहिलेकाहीँ तीनटा चारवटा मेम्बर जोड्यो भने सुरुमा तीनटा चारवटा मेम्बर जोडेकोमा गयो भने सल्भ हुन्न किन त यसबाट समेसन एफएक्स0 र समेसन एफआई0 मात्रै हुन्छ मोमेन्ट 0 गरेर अर्थ छैन जस्तै म वान जोइन्टमा आउँछु अब जस्तै वान जोइन्टको लागि देखाएँ भने के छ जे कुरा छ त्यो देखाउने वान जोइन्टमा आयो भने जस्तै वान जोइन्टमा आयो भने यो खाली न्युमेरिकल गर्दा नि बुझ्नुहुन्छ अहिले थ्योरिटिकली नि भन्दै वान जोइन्टमा यही मात्र छ एउटा 1 2 छ 1 3 यति छ एउटा यहाँ रियाक्सन आउन सक्ला 1 मा त्यो रियाक्सन त निकालिलिन्छ बाहिरबाट मोमेन्ट 0 गराएर R1 भन्ने रियाक्सन आउला यो बाहेक अरु के आउन सक्छ त हेर्नुस् त वान जोइन्टमा जोइन्ट 1 मा जानु भयो दुईटा मेम्बर कनेक्ट भएको छ अनि एउटा सपोर्ट छ सपोर्टमा रियाक्सन आउँछ सुरुमा आउने अब 1 2 मेम्बरमा आएको फोर्स कि त टेन्साइल आउँछ कि त कम्प्रेसिभ आउँछ सुरुमा टेन्साइलै भनेर मान्नु सजिलो हुन्छ F12 भनेर लेखी 1 2 मेम्बर आएको फोर्सलाई 1 बाट बाहिर गयो 1 3 पनि 1 बाट बाहिर गयो F13 यति मात्रै आउँछ
अब भनेपछि मैले यसमा गएर चाहिँ R1 को भ्यालु मैले पहिले निकाल्न सक्छु मोमेन्ट 0 गराएर अनि एउटा Fx0 छ अर्को Fy0 छ दुईटा अननोन भयो इक्वेसन पनि Fx0 Fy0 दुईटा इक्वेसन भनेपछि सल्भ हुन्छ नि त मोमेन्ट 0 गराएर अर्थ छैन 1 बाट मोमेन्ट 0 गराएर 0 बराबर 0 हुन्छ त्यही भएर मोमेन्ट 0 गराउनुको यसमा अर्थै छैन त्यही भएर हामीसँग एभ्यालुएट इक्वेसन पनि दुईटा हुन्छ भनेपछि अननोन पनि दुईटा भन्दा बढी हुने भएन भनेपछि सुरुमा जाँदाखेरि जहाँ दुईटा मेम्बर मात्रै जोइन भएको छ त्यस्तो जोइनमा जानुपर्छ है सल्भ गर्दाखेरि त्यो कुरा भन्नु लाग्यो है बुझ्या छ अब 2 मा गयो भने 2 को यस्तै 2 1 र 2 3 मेम्बर देखाउनुस् 3 मा गयो भने 3 1 र 1 3 3 1 एउटै हो 3 1 र 2 3 अनि यो रिएक्सनहरु त्यो देखाउनुस् त्यसैले प्रत्येक जोइन्टमा गएर कुन मेम्बर छ अनि त्यो मेम्बर आउने फोर्स देखाएर Fx0 Fy0 गर्दै सल्भ गर्दै जाने हो अलिअलि कुरो त बुझिसक्नु भयो होला हजुर सर है ल अब अर्को इक्वेसन अफ यो गरिसकेपछि जोइन्ट चुज गर्यो नि त equation of static equilibrium is applied considering forces as tensile तो मेम्बरमा आएको फोर्सेसलाई टेन्साइल भने अवे फ्रम द पोइन्ट मानि प्लस आयो भने टेन्साइलै रहेछ माइनस आयो भने कम्प्रेसिभ मैले मानेको डिरेक्सन रङ रहेछ भन्ने हुने भयो भनेपछि त्यसको नेचर पनि थाहा हुने भयो टेन्साइल कि कम्प्रेसिभ भ्यालु त यसै थाहा हुने भयो Fx0 र Fy0 गरेपछि इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियम इज एप्लाइड कन्सिडरिङ फोर्सेस एज टेन्साइल फोर्स मानेर गर्छु इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियम भनेको के त एउटा समेसन Fx0 सम अफ अल द होरिजोनल फोर्स 0 सजिलोको लागि राइट तिरको पोजिटिभ अर्को समेसन Fy0 अपवर्ड तिर गएको पोजिटिभ यहाँ मोमेन्ट 0 गरेर अर्थ छैन यसमा त्यही भएर त्यो एप्लाई हुन्न भन्छ खाली दुईटा इक्वेसन छ भने चाहिँ अननोन पनि सुरुमा दुईटा भन्दा बढीमा जान भएन है बुझ्नु भयो होला यहाँसम्म है बुझ्या छ हजुर सर सर सारम हुन्छ अब त्यहाँ Fx0 Fy0 गर्छ इक्वेसन सल्भ गर्छ आउँछ आफ्टर सल्भिङ इक्वेसन if unknown forces is positive if unknown forces are positive that means के भयो त means tensile force भयो that means tensile force otherwise negative आयो भने compressive force भयो that means tensile force nature चाहिँ tensile otherwise negative आयो भने compressive भयो otherwise compressive भयो सुरुमै मैले अवे फ्रम द पोइन्ट मानेर गरेको छु नि त सुरुमै फोर्सलाई चाहिँ टेन्साइल हो भनेर मानेर गरेको छु मैले सल्भ गर्दा प्लसै भ्यालु आयो भने त्यतैतिर डिरेक्सन भयो अवे फ्रम द पोइन्टै गयो टेन्साइलै भयो माइनस आयो भने त मैले अवे फ्रम द पोइन्ट मानेको थिएँ बाहिर निस्क्यो भने भित्र जाने रहेछ भने चाहिँ कम्प्रेसिभ हुने भयो नि त त्यो भन्न खोजे सुरुमा आफूले त सुरुमा कम्प्रेसिभ मानेर गर्दा नि हुन्छ है फेरि ल अब यो भइसकेपछि एउटा जोइन्टमा आएको सबै मेम्बरको फोर्स आयो अब अर्को जोइन्ट पनि चुज गर्ने अनि इक्वेसन अब स्ट्याटिक इक्विलिब्रियम एप्लाई गरिरहने जबसम्म सबै मेम्बर त्यो ट्रसको मेम्बरको फोर्स आउँदैन अब नेक्स्ट जोइन्टमा जाने फेरि यस्तै गरेर देखाउने Fx0 गर्ने Fy0 गर्ने अनि गर्दै गर जबसम्म सबै मेम्बरको फोर्स सकिँदैन सेम प्रोसेस रिपिट गर्ने है another joint is taken and static equilibrium equation is applied static
ल अर्को जोइन्ट पनि भनेपछि यही प्रोसेस अब रिपिट गरिरहने है। सेम प्रोसिडर क्यारिड आउट अन्टिल फोर्सेस इन अल मेम्बर आर नोन है। यही प्रोसेस चाहिँ क्यारी गरिरहने जबसम्म त्यो ट्रस्टको सबै मेम्बरको फोर्सेस नोन हुँदैन है। सेम प्रोसिडर इज रिपिटेड until forces in all members are known। सबै त्यो ट्रस्टमा भएको सबै मेम्बरको फोर्स नोन नभएसम्म यही प्रोसेस रिपिट गरिरहनु। ल गर्ने तरिका यो भयो। अब यसको फाइदा बेफाइदाहरू अब यहाँ यसमै लेखिदिन्छु। बुझेछ भाइ बहिनीहरू? बुझेछ? अब यो मेथडको सुइटेबल चाहिँ के हो भन्दा दिस मेथड इज सुइटेबल व्हेन इट इज रिक्वायर्ड टु फाइन्ड द फोर्सेस अफ अल मेम्बर। त्यो ट्रस्टको सबै मेम्बरको फोर्स निकाल भन्यो भने यो मेथड सुइटेबल भयो। सबै मेम्बर होइन कुनै सिलेक्टेड मेम्बरको निकाल भन्यो भने त यो मेथड के काम लाग्यो त नि है। त्यही भएर दिस मेथड इज सुइटेबल व्हेन इट इज रिक्वायर्ड टु फाइन्ड द फोर्सेस इन अल द मेम्बर्स। गर्ने तरिका चाहिँ त्यसरी भयो। अघिसम्मको स्टेप भयो गर्ने तरिका। अब यसको फाइदा बेफाइदा सबै यसमै लेखेँ। दिस मेथड इज suitable when it is required to find forces in member of trust। तो ट्रस्ट को सबै मेम्बरको फोर्स निकाल भन्यो भने यो मेथड सुइटेबल भयो। अब यसको बेफाइदा भनेको के हो भन्दा यो मेथड भनेको टाइम कन्ज्युमिङ मेथड पनि भयो। जहाँ जहिले पनि के गरेछ त सबै जोइन्टमा गयो अनि एफएक्स0 एफआई0 गरे रिजल्भ गरेछ फेरि अर्को जोइन्टमा गछ भनेपछि यो टाइम कन्ज्युमिङ मेथड पनि भयो। टाइम धेरै खाने भयो यसले। यो बेफाइदा यसको टाइम कन्ज्युमिङ पनि भयो। अनि अर्को चाहिँ एकदम मोनोटोनस टेडियस बोर लाग्ने भयो के त्यही कुरा एउटै कुरा रिपिट भइरहन्छ नि त। टेडियस एन्ड बोरिङ मेथड पनि हो यो है। अलि बोर लाग्ने नि भयो झन्झटिलो पनि भयो। नयाँ कुरो केही चिज आउँदैन जहिले पनि अर्को जोइन्टमा गए फेरि त्यही कुरो एफएक्स0 एफआई0 गरेछ रिजल्भ गरेछ। त्यही भएर यो टाइम कन्ज्युमिङ मेथड पनि भयो टेडियस मेथड पनि भयो बोरिङ मेथड पनि हो है। यो चाहिँ यसको बेफाइदा हो। ल जोइन्ट मेथडको बारेमा सक्यो। अब न्युमेरिकल गर्छ झन् बुझ्नुहुन्छ यति लेखा छ। ठीक छ भाइ बहिनीहरू? ठिक छ सर। ल कहिलेकाहीँ चाहिँ जोइन्ट मेथडबाट चाहिँ ट्रस्टलाई एनालाइसिस गर्दा के कुरा गरिन्छ राइट डाउन द स्टेप अथवा प्रोसिडर व्हाइल सल्भिङ द ट्रस्ट बाई जोइन्ट मेथड भन्यो भने यो कुराहरू लेख्नुहोस्। थ्योरीमा आयो सर्ट नोट्समा आयो भने है काम लाग्छ। ल यो सक्यो। लास्ट पोइन्ट त त्यसको डिसएडभान्टेज है। लास्ट त यसै टाइम कन्ज्युम गर्छ टेडियस बोरिङ छ भनेको नि एडभान्टेज हुन्छ र कहिले आफै सोच्नुस् हो। अनि यो पोइन्ट माथिको चाहिँ एडभान्टेज भयो। सबै मेम्बरको फोर्स आउने भयो के योबाट सल्भ गर्दाखेरि कुनै मेम्बर पनि छुट्टी भएन। त्यो ट्रस्टको भयो घरको मेम्बरको सबैको फोर्स आउने भयो है। भयो सर।
तो सेम प्रोसिडर इज रिपिटेड अन्टिल फोर्सेस इन अल मेम्बर आर नोन भनेको चाहिँ त्यसको एनालाइसिस गर्ने तरिका भयो। कसरी एनालाइसिस गरिन्छ भने त्यो तलको दुईटा लेखाएको चाहिँ एउटा एडभान्टेज एउटा डिसएडभान्टेज सबै कुरालाई एकै ठाउँमा समेटेर लेखिदिए के। ठीक छ सर। ल अब मेथड अफ सेक्सन ट्रसको थ्योरी सबै सकिन्छ। भोलि न्युमेरिकल गराइहाल्छु है। कोर्स भ्याउनु पर्यो चाँडो। यस्तै छ साथीहरू, धेरै छ मेरो पढाउनु पर्ने कुरो। ल अर्को छ सेक्सन मेथड अथवा मेथड अफ सेक्सन। थोरै फरक छ है सेक्सन मेथड। यसको बारेमा त्यस्तै जोइन्ट मेथडको जस्तै गरेर लेख्छु। पहिला फिगर बनाइने सेक्सन मेथडबाट सल्भ गर्दाखेरि कहिले पनि एक्जाममा चाहिँ सेक्सन मेथडले गर भन्यो भने कहिले पनि सबै मेम्बरको फोर्स निकाल भन्दैन। उसले तोकिदिन्छ यो मेम्बरको फोर्स निकाल भन्छ। भनेपछि टिपिकल मेम्बरको फोर्सहरू निकाल्न मात्रै सेक्सन मेथड काम लाग्छ। जस्तै म एउटा लामो ट्रस ठुलो ट्रस बनाउँछु अनि सजिलो हुन्छ अनि त्यसपछि लेखाउँछु। मेम्बर r इक्वल्स टू चाहिँ फेरि जाने हुनु पर्यो नि भाइ बहिनीहरू। एकचोटि हेर्नु है, फेरि हुन्छै हुन्न। 1 2 3 4 5 6 7 8 9 10 11 12 यहाँ भनेको 12 r भनेको पुगेन क्या हो 3 15 जोइन्ट भने 1 2 3 4 5 6 7 8 भनेपछि अझै एउटा पुगेन। यहाँ पनि जोडिदिनु। m प्लस r बराबर 2j भयो यसमा पनि। हेर्नु त मेम्बर होरिजेन्टल माथि एउटा दुईटा तीनटा तल तीनटा 6 वटा भर्टिकल 4 वटा 6 4 10 भयो। इन्क्लाइन 11 12 13 भयो। m प्लस r भनेको 3 13 3 16 जोइन्ट 8 वटा होला 1 2 3 4 5 6 7 8 2 चाहिँ 16 भयो। ठीक छ ल। अब यसमा चाहिँ मलाई चाहिँ तोकेर चाहिँ कहिलेकाहीँ भन्दियो एक्जाममा यो मेम्बरको फोर्स निकाल भनेर मैले यहाँ त्यसलाई मात्र मार्क गर्ने कि सबै मेम्बरको फोर्स निकाल भनेर। यहाँ त धेरै मेम्बर छ नि। यो 1 2 मेम्बरको फोर्स निकाल भन्यो है, 3 4 मेम्बरको फोर्स निकाल भन्यो, 2 3 को निकाल भन्यो। अब यस्तो मात्रै मेम्बरको फोर्स निकाल भने के गर्ने त हो। यो बेला सेक्सन मेथड गरिन्छ। त्यो त्यहीँ लगेर सेक्सन काटिन्छ। सेक्सन काट्दिएपछि त्यो सेक्सनको आधा फाल्दिने काटेर। त्यसको लेफ्ट पार्टले पनि हुन्छ राइट पार्टले पनि हुन्छ। सेक्सनै काटेर फालिन्छ त्यहाँ है। सेक्सन काटेर फालिदिएपछि त्यो मेम्बरमा आएको फोर्स अब के हो त एक्सटर्नल भएर निस्किन्छ। अनि आधा पार्टलाई मात्र लिएर सल्भ गर्ने, आइदर लेफ्ट पार्ट अथवा राइट पार्ट है। ल यहाँ मैले यसको लागि यसरी यो सेक्सन कसरी काट्ने भन्ने चाहिँ अहिले आइडिया पनि चाहिन्छ है। अहिले चाहिँ मलाई चाहिँ 1 2 मेम्बरको लागि 2 3 मेम्बर र 3 4 मेम्बरको लागि चाहिँ निकाल भनेर एक्जाममा सोध्यो भने मैले यसरी सेक्सन काट्छु। बुझाउनलाई यहाँ यसरी काट्छु सेक्सन ए सेक्सन भनेर यसरी काट्छु। अनि यो ए सेक्सनबाट लेफ्ट पार्ट मात्र लिए पनि हुन्छ, राइट पार्ट मात्र लिएर सल्भ गर्नु हुन्छ है। ल यसको लागि लेख्छु म पहिला सेक्सन मेथडमा। पहिला सेक्सनै कसरी चुज गर्ने त यही कुरा लेख्छु। सेक्सन इज chosen in such a way that there shouldn't
there should not be more than 3 unknown member. ले चाहिँ 3टा unknown member भन्दा बढी काट्नै भएन. There shouldn't be more than 3 unknown forces अथवा member एउटै कुरो हो. 3 unknown members. जोइन्ट मेथडमा खाली दुईटा मात्रै थियो किन त त्यसमा fx0 र fy0 मात्रै गराउन पाइन्थ्यो. दुईटा अननोन दुईटा इक्वेसन सल्भ हुन्थ्यो. अब सेक्सन मेथडमा चाहिँ के हुन्छ भन्दा fx0 नि गराउन पाइयो, fy0 नि गराउन पाइयो, मोमेन्ट 0 नि गराउन पाइन्छ भने चाहिँ 3टा इक्वेसन हुन्छ भने चाहिँ 3टा अननोन सम्म सल्भ हुन्छ. त्यही भएर सेक्सन मेथडबाट गर्दाखेरि 3टा अननोन सम्म को सेक्सन काट्दाखेरि पनि फरक पर्दैन. यहाँ पनि अहिले मैले काटेँ हेर्नु त यो ए सेक्सन काट्दाखेरि एउटा 1 2 मेम्बर काटेछ भने चाहिँ यसको फोर्स निस्क्यो. 2 3 मेम्बर काटेछ यसको फोर्स निस्क्यो. अर्को 3 4 मेम्बर काटेछ 3 4 मेम्बरको फोर्स निस्क्यो भने चाहिँ 3टा मेम्बर काट्यो. 3टा मेम्बर भन्दा बढी काट्यो भने चाहिँ सल्भ नहुन नि सक्छ है. सल्भै नहुने भन्ने त हैन तर गाह्रो हुन्छ. ठीक छ मैले भनेको कुरो बुझ्या छ. बुझिएछ सर. ल यसलाई अझै सेक्सन क्यान बी टेकन according to our desire. हाम्रो डिजायर अनुसार त लिन त पाइन्छ तर केही कुराहरु ख्याल गर्न पर्छ है. सेक्सन क्यान बी टेकन according to our desire but अब त क्वेशनले सोधेको कुन मेम्बरको फोर्स निकाल भनेछ त्यो मेम्बरको फोर्स त आउनु पर्यो नि. but desire member force should be obtained after solving the equation है. but desired member force should be obtained after solving the equation है. इक्वेसन सल्भ गरिसकेपछि क्वेशनले सोधेको कुन मेम्बरको फोर्स निकाल भनेको छ त्यो त निस्किनु पर्यो. ल त्यसपछि अब इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियम इज एप्लाइड. इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियम इज एप्लाइड. स्ट्याटिक इक्विलिब्रियमको इक्वेसन एप्लाई गर्नुस् कन्सिडरिङ. अब त्यो सेक्सन काटेपछि कन्सिडरिङ आइदर लेफ्ट ओर राइट पार्ट ओन्ली. लेफ्ट पार्ट मात्र कन्सिडर गर्दा नि हुन्छ, राइट पार्ट कन्सिडर गर्दा नि हुन्छ, केही फरक पर्दैन. जुन कन्सिडर गर्दा अझै छोटो हुन्छ त्यो पार्ट कन्सिडर गर्ने है. इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियम इज एप्लाइड कन्सिडरिङ आइदर लेफ्ट ओर राइट पार्ट अफ द सेक्सन है. कन्सिडरिङ त्यसपछिको त्यो फिगर पनि बनाउँछु. लेफ्ट पार्ट मात्र लेखो अथवा राइट पार्ट मात्र लेखो. considering either left मात्र लेख्नु भयो or right part of the section. अब यसमा मोमेन्ट 0 गराउन पाइन्छ है. किन त यसमा एउटा समेसन fx0 गराउन पाइयो. इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियम भनेको अघि जोइन्टमा मोमेन्ट 0 गराएर अर्थै थिएन, 0 बराबर 0 हुन्थ्यो. fy0 गराउन पाइयो. अर्को मोमेन्ट 8 सरी एकैछिन है.
मोमेन्ट एट एनी पोइन्ट 0 गराउन पाउनुहुन्छ है। सम अफ अल द मोमेन्ट एबाउट एनी पोइन्ट 0 याम 0 क्लकवाइज द पोजिटिभ। ल अब यसको लेफ्ट पार्ट लिनु भयो, राइट पार्ट लिनु भयो। ठिक छ, ल यसको मैले लेफ्ट पार्ट मात्रै लिएँ। लेफ्ट पार्ट यसको फिगर बनाएँ है। यतातिर यसो फिगर बनाएर तपाईँहरूलाई देखाइदिएको है। लेफ्ट पार्ट लेसीको एउटा यहाँबाट यस्तो छ, यो छ, त्यसपछि यो भयो। अब यो मेम्बरहरू काटेछ, हेर्नुहोस् त, काटेको मेम्बरलाई डट देखाउनुहोस्। यो 1 भयो, 2 यो मेम्बर काटेछ, फेरि यो 3 छ, यो 4 छ, यो मेम्बर पनि काटेछ, अनि अर्को 2 3 मेम्बर पनि काटेछ। भने यस्तो भयो लेफ्ट पार्ट मात्र लिँदाखेरि है। त्यो सेक्सनबाट ए सेक्सनबाट लेफ्ट पार्ट लिँदाखेरि यसमा अननोन भनेको एउटा, अब यसलाई कुनै मान्नु भयो भने यहाँ रिएक्सन आउन सक्ला आर, अनि मजाले यसलाई सल्भ गरे भयो यसलाई। अनि त्यसपछि यसलाई पहिला यो फोर्स पनि आयो यसको F1 2 भनेर लिनुस्। 1 बाट बाहिर गएको छ, सुरुमा टेन्साइलै मान्नुस्। 3 बाट पनि बाहिर गएको छ, F2 3 भनेर मान्नुस्। अर्को 3 बाट पनि बाहिर गयो, F3 4। यो तीनटा मेम्बरको मात्र फोर्स आउँछ है। अब यो तीनटा अननोन फोर्स, यो एक्सटर्नल फोर्स जस्तो भयो। अनि सल्भ गर्नुस्। यतिलाई आर त पहिले आइहाल्छ, अनि Fx0 गर्नुस्, Fy0 गर्नुस्, मोमेन्ट 0 गर्नुस्। त्यो तीनटा अननोन छ, Fx0 Fy0 मोमेन्ट 0 गरेपछि त्यो तीनटा अननोन F1 2 भनेको 1 2 मेम्बरको फोर्स पनि आयो, F2 3 नै आयो, F3 4 पनि आयो। आइहाल्यो। यसरी सल्भ गरिन्छ है सेक्सन मेथड। बुझ्नुभयो मैले भने? अब यो अलिकति बुझ्यो भने न्युमेरिकल गर्दा धेरै सजिलो हुन्छ। ए यस्तो रहेछ सरले थ्योरीमा यस्तो, थ्योरीमा यो लेखाउनु भएको थियो भनेर थ्योरी सर र पढ्यो भने बुझिन्छ। बुझ्छ मैले भनेको कुरो? यसको राइट पार्ट मात्र लिएर गर्दा नि हुन्छ। कुरो आखिर एउटै हो। जुन जुन मेम्बर त्यो सेक्सनले काटेछ त्यो मेम्बरको फोर्स एक्सटर्नल भएर निस्किन्छ, अनि त्यो मेम्बरको फोर्स आउने भयो। बुझ्नु भएको छ मिलन भाइ? बुझेछु सर। बुझ्नु भएको छ? मनिषा बहिनी बुझ्या छ? सर। अरूको त मलाई नामै थाहा छैन धेरैको है, अरूलाई फेरि सोधेन नभन्नु होला। ल गर्ने तरिका यो भयो। यसको फाइदा बेफाइदाहरू लेखौँ है। गर्न चाहिँ अब यसरी गरिन्छ। ल अब यो मेम्बरको यो मेथडको सुइटेबल भनेको के हो भन्दा दुई चारवटा कुराहरू योबाट फाइदै हुन्छ। टाइम एकदमै लेस टाइम लाग्ने भयो, तर सबै मेम्बरको फोर्स आएन है। This method is suitable when it is required to calculate the forces in few member, थोरै मेम्बर मात्रै। when it is required to calculate forces in few member only। सबै मेम्बरमा भने सेक्सन काटे गर्नु पर्यो, लामै हुने भयो यसरी। त्यो भन्दा कुनै डिजायर मेम्बरको मात्रै फोर्स निकाल भन्यो, फ्यु मेम्बरको मात्रै फोर्स निकाल भन्यो भने यो मेथड चाहिँ सुइटेबल हुने भयो। टु क्यालकुलेट द फोर्सेस इन few members only। ल अब अर्को के सुइटेबल हुन्छ भन्दा जस्तै तपाईले जोइन्ट मेथडले चाहिँ सबै ट्रसको सबै मेम्बरको फोर्स निकाल्नु भयो, तर आफूलाई डाउट भयो कुनै भित्रीको मेम्बरको निकालेको ठिक छ कि छैन भनेर मलाई ठ्याक्कै त्यो बीचको मेम्बर निकाल्नु पर्यो भने त्यही चाहिँ सेक्सन काट्दिएर चाहिँ निकाल्यो भने सेक्सन मेथडबाट त ठ्याक्कै आउने भयो। भनेपछि जोइन्ट मेथडबाट निकालेको मेम्बरहरूको फोर्सलाई योबाट क्रस चेक गरेर नि मिल्ने भयो। किनभने यसबाट त
जोइन्ट मेथडबाट सबै सल्भ गरेर निकाल्नुहुन्छ। कुनैमा डाउट लाग्यो भने सेक्सन मेथडबाट त त्यही गरेर चाहिँ काट्यो भने त त्यही मेम्बरको फोर्स आउने भयो भने सेक्सन मेथड त एकैचोटि दिने भयो त्यो मेम्बरको फोर्स। भनेपछि योबाट जोइन्ट मेथडबाट सल्भ गरेको चिजलाई क्रस चेक गर्न पनि मिल्छ है। This method is also suitable when it is required to check the forces obtained by joint method. Required to check the forces कुन मेम्बरमा forces in member obtained by joint method. यसको खासै डिसएडभान्टेज छ। डिसएडभान्टेज भनेको यसबाट सल्भ गर्दाखेरि सबै मेम्बरको फोर्स चाहिँ आउँदैन है। Also suitable for complex and compound truss. For the analysis of भनेर लेख्नुस् त। Also suitable for the analysis of कम्प्लेक्स खालको ट्रसहरू, अलिक कम्प्लिकेटेड खालको कम्प्लेक्स अथवा कम्पाउन्ड ट्रस है। Also suitable for the analysis of complex and compound trusses. ल यो सेक्सन मेथड भयो साथीहरु। ल यति गरेपछि ट्रसको थ्योरी आज मैले टुङ्गै साथीहरु। भोलिबाट न्युमेरिकल सुरु गर्छु। म फिजिकल क्लास हुँदाखेरि त्यही नै गर्थेँ। ट्रसको थ्योरी अब 2 पिरियडको क्लास हुन्थ्यो सधैं, प्राय 2 पिरियडको क्लासमा अब यो थ्योरी भ्याउँथेँ। 2 पिरियडको क्लासमा यो ट्रसको थ्योरी भ्याउँथेँ। सर हाम्रो फिजिकल क्लास चाहिँ कहिलेतिरबाट होला जस्तो छ? केही थाहा छैन। यही नै रमाइलो लागिरहेको मलाई त। फिजिकल नभइदिए नि हुन्थ्यो। यसरी नै पढाउन मजा आइरहेको। सर यस्तोमा त कस्तो लाइन जानी नजानी हुन्छ के अनि के गर्ने त के गर्ने। हामीलाई चाहिँ अलि सजिलो हुने भयो यसरी पढाउँदा। कलेजमा पढाउँदा उभिनु पर्यो, बोर्डमा लेख्नु पर्यो, कराउनु पर्यो, हल्ला गरे हुन्छन् फेरि। हल्ला नगर भने म्युट गरेर सुन्छन्। हामीलाई त यही आनन्द नि हैन र? हजुर सर, आनन्दले बसेर पढा खराब गराउँछ नि। फेरि मलाई हल्ला गरेपछि मेरो त पारो चढेर आउँछ। त्यहाँबाट म क्लासै छोडेर हिँडिदिन्छु। यता एउटा ग्रुप हल्ला गर्छ, अर्को ग्रुप हल्ला गर्छ। हाम्रो क्लास त शान्त हुन्छ सर। बराल सर पछिको सेकेन्ड बराल सर मै त हो नि। हो भने सोध्नु न, मैले ढाँटे हैन। हल्ला गर्ला चाहिँ क्लास छोडेर हिँड्दिनु। तपाईको देख्न पाइएन, हामीले नेचरै हेर्नै पाइएन के। अब मेरो फसेमा इन्जिनियरिङ सब्जेक्ट छैन नि। फेरि सेकेन्ड सेममा मलाई देखेपछि फेरि म बाहेक अरूलाई छोड्दैन विद्यार्थीहरू। फेरि त्यस्तो छ। तपाईहरु सब फिजिकल क्लासै भएन। ठीक छ, केही भएन। यहाँसम्म त बुझेछ, सजिलो हो कि के भएर यहाँसम्म चाहिँ आनन्दले बुझेछ सर। सजिलो होइन, गाह्रै हो। मैले एकदमै सजिलो गराएर आफूले जाने जति ताले बुझा भएर हो भागो चाहिँ। हजुर बुझ्यो। खासै सजिलो होइन यो। यो एप्लाइडको पनि बीम र ट्रस भन्ने च्याप्टर खासै सजिलो चाहिँ होइन। तर मैले भयभरको कुराहरू भनेर यो यस्तो हुन्छ भनेर भयभरको थ्योरी लेखाएर ल भाइ बहिनी भनेर उ गर्दाखेरि सजिलो फिल भयो। तर खासै सजिलो भने त्यसरी सजिलो भन्न मिल्दैन।
मिम र ट्रस्टबाट एटलिस्ट 35 मार्क्स आउँछ 30 मार्क्स आउँछ भाइ 30 मार्क्स आउँछ हजुर हो हुन्छ उम्, फेरि बिग्रियो भने त जाला नि फेरि सबै त्यस्तो हुन्छ नि दुईटा हिसाब 30 मार्क्स जान्छ त्यस्तो त त्यो त सिन्सियर भएर गर्नु पर्यो नि बिग्रियो भनेर फेरि सुरुबाटै बिगार्नु भएन लास्टमा गएर यसो यताउता क्यालकुलेसन बिग्रियो भने त नम्बर हाफ गएर हाफ आइहाल्छ होला नि स्टेप हेरेर त्यो त स्टेप हेरेर हुन्छ ल ठिक छ अब रेकर्डिङ चाहिँ स्टप गरौँ नपढाउने पछि